Hello everyone, welcome or welcome back to my YouTube channel. Those who are new, hi and आजको टपिक चाहिँ के हो भनेर हजुरले थम्ने लिएर थाहा पाइसक्नु भयो होला. आजको टपिक चाहिँ के भने म यहाँ पनि भनिदिन्छु है. मैले फेस सेभ गरेको चाहिँ एराउन्ड 15 डेज जति भयो है. अनि कसरी युज गर्ने अनि त्यसको बेनिफिट्स के छ त म हजुरलाई सेयर गर्छु. मेरो युट्युब च्यानललाई अझै पनि सब्सक्राइब गरिदिनु भएको छैन भने प्लिज सब्सक्राइब एन्ड प्रेस द बेल आइकन. धेरै गन्थन मन्थन नगरिकन मेरो भिडियो स्टार्ट गर्छु है त. लेट्स गो. ओके लेट्स स्टार्ट है त. फर्स्टमा चाहिँ म यतापट्टि साइडमा दिन्छु होइन, जताबाट साइडमा दिन्छु होइन. फर्स्टमा त हजुरहरूले हिमालयको अलग हजुरहरूले जुन युज गर्दा पनि हुन्छ आफ्नो स्किन टोन अनुसार होइन, फेस वास गर्नु होला फर्स्टमा चाहिँ, अनि टावेलले पुस्नु होला होइन. अनि त्यसपछि यहाँ चाहिँ मेरो मसिला टोकिरहेको थियो कि अस्ति न. अनि हजुरहरूले चाहिँ जुन क्रिम पनि युज गर्दा हुन्छ आफ्नो स्किन मोइस्चराइज बनाउनको लागि होइन, मैले चाहिँ एलोभेरा जेल युज गरेको छु. हजुरले त्यो पनि युज गर्न सक्नुहुन्छ अनि अरू प्रडक्ट पनि युज गर्नुहुन्छ सक्नुहुन्छ होइन. अनि त्यसपछि चाहिँ मैले ऐना अगाडि फ्रन्टमा राखेँ मलाई सजिलो होस् भनेर. अनि त्यही फेस सेल्फ्रेजर चाहिँ कुन छ भनेदेखि मसँग एलिसाकै ब्रान्ड छ होइन, त्यो चाहिँ मैले मगाइसकेपछि थाहा भएन, अर्कै ब्रान्ड मगाएको थिएँ त यो ब्रान्ड ल्याइदिनु भएछ त्यो पनि ठिकै छ होइन. अनि मैले चाहिँ धेरै भएको थियो नि त आइब्रो थ्रेडिङ नगरेको, लाइक एराउन्ड 1 year जति भएको थियो होइन. अनि त्यही भएर मैले आइब्रो पनि मिलाउने ट्राई गर्छु होइन, हेरौँ कतिको मिल्छ होइन. बिस्तारै बिस्तारै म आइब्रो थ्रेडिङ गर्छु. हजुरले रेजर युज गर्दाखेरि चाहिँ डाउनवर्ड्स युज गर्नु होला होइन, अनि जतापट्टि हेयर फर्केको छ नि त्यतै पनि युज गर्नु होला. त्यसले गर्दाखेरि चाहिँ धेरै हेयर ब्याक नहोस् भनेर होइन. अनि यो रेजर चाहिँ कस्तो खाले रहेछ भनेदेखि लाइक अरू ब्लेडहरू जस्तो रहेन रहेछ कि, लाइक छुने बित्तिकै चट्टा काट्ने हुन्छ नि, हो त्यस्तो रहेन रहेछ होइन. मलाई चाहिँ मन पऱ्यो. मैले थ्रेडिङ नगरेको भए भएर होइन, अलिक गाह्रो भयो मलाई चाहिँ होइन. यदि हजुरले चाहिँ थ्रेडिङ मतलब सुरुमै सेप बनाइसकेर थोरै निकालेको भए चाहिँ एकदमै सजिलो हुन्थ्यो. मेरो चाहिँ लाइक धेरै टाइम पछि भएर होला अलिक मलाई गाह्रो भयो होइन. यतापट्टि छ कि यतापट्टि छ, यतिपट्टि छ होला आइकेस. अन्त पछाडिको टेप टालेको चाहिँ त्यो मैले भिडियो सुट गर्दाखेरि हो होइन, लाइक त्यो दिनभन्दा अघिल्लो दिन चाहिँ मलाई धेरै मच्छर डोएको थियो कि, काठमाडौँ पनि मच्छर लाग्ने अरे कस्तो आयो. अनि त्यसपछि मैले अप्पर लिप्स पनि सेभ गरेँ होइन, भने नि मैले हजुरहरूलाई अप्पर लिप्स सेभ गर्दा जता पनि सेभ गर्दाखेरि चाहिँ हजुरहरूले त्यो हुन्छ नि जताबाट फर्केको छ नि हेयरहरू त्यतैपट्टि सेभ गर्नु होला, जस्तै मैले भिडियोमा देखाएँ अनुसार होइन. बिस्तारै सेभ गर्नु होला है. अनि जहिले पनि त्यो सेभ गर्दाखेरि चाहिँ अलिकति स्किनलाई तन्काएर सेभ गर्नु होला क्या, जता पनि सेभ गर्दा हुन्छ नि, लाइक यता भयो भने यस्तो गरेर अनि यता भयो भने यस्तो गरेर हजुरले देख्न सक्नुहुन्छ होइन. यदि धेरै चाहिँ मेरो स्किनमा हेयर के भयो, लाइक मैले जब जब स्किनमा त्यो रेजर युज गर्दै गएँ अनि त्यसपछि हेयर निस्किँदै गयो अनि त्यसपछि मलाई फिल हुँदै गयो कि लाइक हुन्छ नि कस्तो स्मुथ हो कि मेरो फेस, लाइक मेरो कपाल किन बिरिबी भइरहेको छ. मलाई चाहिँ एकदमै दुःख थियो कि लाइक हुन्छ नि थ्रेडिङ गर्दाखेरि, अनि यो चाहिँ मेरो लागि बेस्ट हो कि हुन्छ नि, मेरो लागि चाहिँ बेस्ट लाग्यो भनौँ न. अनि मैले यही भिडियो चाहिँ होइन त्यसपछि चाहिँ हजुरले वेट टिस्यू युज गर्नु होला होइन, अब नभए हजुरले फेस वास गर्दा पनि मिल्छ. मैले चाहिँ वेट टिस्यू युज गरेको छु होइन, यसले चाहिँ लाइक हुन्छ नि सबै अलिअलि अब हुन्छ नि स्किनमै रहेको हेयरहरूलाई निकाल्यो होइन, हजुरलाई पनि हेल्प होस् न. ओके म चाहिँ धेरै मोटी भएर भइरहेछ होइन, ठिकै छ टल्क्यो कि
म चाहिँ अगाडि मतलब लाइक हुन्छ नि क्यामेरा विन्डो भन्दा ठ्याक्कै अपोजिट साइडमा गर्ने भएर धेरै टल्किने कि खै किन हो कि मलाई कस्तो रमाइलो फिल भइरहेको छ कि धेरै दुख्छ नि त होइन थ्रेडिङ गर्दाखेरि त यसमा त केही पनि त्यस्तो केही नै नभएको कि मलाई कस्तो राम्रो मक्खा भइरहेछ मजाले टोकेर कि कस्तो हो त्यसपछि चाहिँ म हिमालयनको सनस्क्रिन युज गर्छु होइन हजुरको स्किन टोन अनुसार युज गर्दा पनि हुन्छ होइन लास्टमा चाहिँ मोइस्चराइजर युज गर्नु एकदम इम्पोर्टेन्ट छ सुरुमा र लास्टमा चाहिँ होइन युज गर्नु होला त्यो रेजरले अलिअलि हुन्छ नि लाइक कतै कतै उयो भएको छ भने चाहिँ अनि त्यो युज गर्नु होला होइन कसो कसैलाई ऱ्यासेसहरू निस्किन्छ नि त केही युज गर्दाखेरि त्यही भएर क्यान सी कति राम्रो भएको छ मेरो स्किन होइन मेरो स्किन एकदमै राम्रो भएको थियो होइन त्यतिखेर अनि त्यसपछि म हजुरलाई देखाउँछु होइन मैले त्यसपछि मेकअप गरेको थिएँ करेन्टली भन्दा पनि करेन्टली वाट करेन्टली होइन त्यो मतलब लाइक हुन्छ नि फेस सेभ गरिसकेपछि त्यही कस्तो फिल भयो भने मलाई छिटो छिटो गरेर मैले मेकअप गरिहालेँ क्या लाइक कस्तो देख्छ मलाई धेरै पछि मैले थ्रेडिङ गरेको थिएँ नि त थ्रेडिङ मतलब फेसियल रेजर गरेको थिएँ नि त अनि मैले छिटो छिटो मेकअप गरेँ होइन मेकअप लुक चाहिँ यतापट्टि दिन्छु होइन यु क्यान सी अनि के भनेदेखि यदि हजुरहरूलाई यो मेकअपको ट्युटोरियल चाहिन्छ भने पनि कमेन्ट बक्स रहेछ ओके अनि अर्को थोक चाहिँ के भनेदेखि म तपाईँहरूलाई कस्तो भयो मलाई होइन मलाई मैले के फिल गरेँ भनेर चाहिँ लाइक फेसियल रेजर गरिसकेपछि चाहिँ म हजुरलाई मेरो केही कुरा भन्छु होइन सुन्नु होला अनि त्यसपछि म केही क्वेसनको एन्सर पनि दिन्छु लाइक टिकटकबाट होइन मलाई टिकटकमा मैले भिडियो हाले पोस्ट गरेको थिएँ पोस्ट गरिसकेपछि धेरैजनाको क्वेसन थियो होइन क्वेसन थियो ओके सलिना चौधरी होला कहाँ पाउँछ यो भनेर सोध्नु भएको छ यहाँनिर पनि म स्क्रिनसट गरेर ट्याक्क दिन्छु होइन सलिना चौधरी एएस चौधरी छ होइन कहाँ पाउँछ यो मैले चाहिँ म तपाईँहरूलाई डिस्क्रिप्सन बक्समा पनि दिन्छु होइन मैले कहाँबाट ल्याएको भनेर अनि ओके त्यसपछि दुख्दैन सिस यसले कता किन्न पाइन्छ प्लिज भनिदिनु न भने मैले भनिसकेँ अघि नै होइन मैले अनलाइन स्टोरबाट किनेको क्युनिङ नै होला क्युनिङ स्टोरबाट किने हो म डिस्क्रिप्सन बक्समा दिन्छु हजुरलाई अनि म स्क्रिनसट पनि यहाँ देखाइदिन्छु होइन मैले कुन स्टोरबाट ल्याएँ भनेर यु क्यान सी हियर अनि त्यसपछि कहाँ पाउँछ भनेर भन्नुभएको छ होइन मैले भन्नु नै सकेँ होइन अनि बोय जस्तै हेयर कट भनेर भन्नुभएको छ लाइक यो चाहिँ धेरै हुन्छ नि यो चाहिँ स्पेसल्ली वुमेनको लागि नै बनायो क्या गर्ल्सको लागि नै बनायो अनि त्यही भएर बोय कट चाहिँ होइन यो रेजर र यो फेसियल रेजर त हुन्छ नि बोइजले युज गर्ने मेन बियर्स जस्तो चाहिँ कदापि पनि आउँदैन होइन अनि उनीहरूले चलाउने रेजर जस्तो पनि यो कदापि पनि छैन होइन अझले मगाउनु भयो भने त्यहाँदेखि श्रद्धा आचार्यले होइन अनि हेयर आउँदैन लु मेरो लाइक एराउन्ड 15 डेज जति भयो त्यस्तो धेरै ऱ्यापिडली चाहिँ आएको छैन होइन पहिला जसरी मैले थ्रेडिङ गर्दाखेरि आउँथ्यो नि त्यसरी नै आइरहेछ होइन अनि त्यसपछि यसको नाम चाहिँ फेसियल रेजर है त अञ्जली गिरीले सोध्नु भएको छ किन काट्नुपर्छ र यसरी भनेर भन्नुभएको छ ओएनयुएच अनुज होला सायद होइन काट्नु त पर्दैन त्यो आफ्नो हुन्छ नि ओपिनियन हो आफ्नो इच्छा पनि हो होइन अनि जस जसलाई इच्छा लाग्छ काट्नु होला होइन जस जसलाई मन लाग्दैन नगर्नु होला त्यो आफ्नो इच्छाको कुरा हो क्या यो कहाँ पाइन्छ भनेर सोधेको धेरैजनाले सोध्नु भएको छ होइन म निशाले पनि अनि साइडमा अघि नै दिएछु होइन अहिले पनि दिउँला होइन इट्स नट अ बिग डिल त्यही हो अनि यो त ठिकै हो बट दिदी छिट्टै आउँछ फेरि अरे आउँदैन कि लाइक कतिचोटि पनि आउँदैन है त नर्भस नहुनु होला आउँदैन युज गर्दा हुन्छ प्रेग्नेन्ट भएको बेलामा यो क्वेसनको एन्सर चाहिँ मलाई दिन मन थियो होइन प्रेग्नेन्ट भएको बेलामा पनि
सेभ गर्न मिल्छ भनेर भन्नुभएको छ. प्रेग्नेन्ट भएको बेलामा चाहिँ हाम्रो स्किन एकदमै हुन्छ नि सेन्सिटिभ हुन्छ होइन, अलिकति केही भयो भने पनि धेरै डर हुने चान्सहरू हुन्छ होइन. त्यही भएर म चाहिँ प्रिफर गर्छु हजुर, यदि प्रेग्नेन्ट हुनुहुन्छ भने चाहिँ प्लिज डोन्ट युज है, युज गर्न चाहिँ पर्दैन. लास्टमा पनि म के भन्छु भने चाहिँ यही युज गर्नु होला, लाइक थ्रेडिङको पार्लर जाने चक्करमा नपर्नु होला, यस्तो कोरोना छ होइन. फेरि यो चाहिँ एकदमै सेफ छ है, लाइक हुन्छ नि कतिजनालाई थ्रेडिङ गर्दाखेरि पेन हुने अनि ऱ्यासेसहरू आउने, यसले चाहिँ केही पनि भएन मलाई होइन. यसलाई युज गर्ने तरिका पनि मैले बताइदिइहालेँ हजुरहरूलाई होइन, एकदमै राम्रो छ, नडराउनु होला होइन. केटा मान्छेको जस्तो चाहिँ हेयर धेरै हुँदैन होइन, अनि हुन्छ नि हजुरहरूले जसरी थ्रेडिङ गर्दाखेरि हेयर ब्याक हुन्छ नि हो त्यसरी नै हुन्छ, नडराउनु होला. ओके थ्याङ्क यू, आजको भिडियो कस्तो लाग्यो हजुरहरूलाई होइन, कमेन्ट बक्स छँदैछ, कमेन्ट गर्नुहोला. लभ यु अल, टेक केयर, स्टे सेफ, बाई.